भारतले नेपाली सेनाको ब्यारेकमाथि नै अत्याधुनिक मिसाइलयुक्त हतियार भएको हेलिकप्टर उडायो। नेपाली सेनाले यसरी पायो झारदिने आदेश। नेपालको कालापानी लिपुले खलिम्पियाधुरा क्षेत्रमा भारतीय सेनाको गस्ती। भारतीय सेनाको गस्तीलाई कसरी निर्मूल पार्न सकिन्छ भन्ने विषयमा सेनाको यस्तो तालिम आजैबाट कार्यान्वयन हुँदै छिमेकी राष्ट्र भारतमा चल्यो हलचल। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नचिकेको बेलायकन तपाईँ हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहनेछ। दर्शकबिन, मैले आज अत्यन्त महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपालको कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा मात्र नभई पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको भूभागमा भारतले आँखा लाउन थालेको छ। आज यसै गरी दार्चुलाको सीमा क्षेत्रमा पनि भारतीयको हरकत बढ्न थालेको छ। नेपाली सेनाले आफैले एक्सनमा लिनुको विकल्प नभएको भन्दै नेपाली सेनाले यस्तो विज्ञप्ति जारी गरेको छ। सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर, एक सब्सक्राइब गरी सारा नेपालीसम्म पुर्याउनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो भिडियोको मेहनतका लागि एक लाइक गर्नुहोला। दार्चुलाको सीमा क्षेत्रमा भारतीय हरकत सलबलाउन थालेको छ। सीमा क्षेत्रमा नेपालीमाथि हेपाहा प्रवृत्ति देखाउँदै आएको भारतले पछिल्लो समय पुनः हरकत सुरु गरेको छ। देउवा नेतृत्वको सरकार अतिक्रमित नेपाली भूमि लिम्पियाधुरा लिपुलेख कालापानी सहितको नक्सामा सहमति भएको थियो। केही समय अगाडि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा राखिएको उक्त नक्सा सार्वजनिक भए लगतै भारतीय हरकत पुनः सलबलाउन थालेको छ। नयाँ नक्सा सार्वजनिक गर्दै व्यास क्षेत्रमा सशस्त्र प्रहरीको उपस्थिति गराएको देखाएपछि नेपाली आकाशमा आउन छोडेको भारतीय सैनिकको विमान पुनः नेपाली आकाशमा फन्को लगाउन थालेको छ। मिसाइलयुक्त अत्याधुनिक मिसाइलयुक्त परीक्षणका लागि उडाइएको जस्तो हेलिकप्टर नेपाली सेनाको ब्यारेकमाथि नै उड्न थालेपछि अहिले नेपाली सेना एक्सनमा उत्रिएको छ। नेपाली भूमिमा अतिक्रमण जमाएर सडक निर्माण गरेको भारतीय नेपाली आकाशलाई पनि बाँकी राखेको छैन। आज मात्रै 4-5 पटक भारतीय सैनिक विमान सीमा नदी महाकाली भन्दा झन्डै 1 किलोमिटर नेपालतर्फ जिल्ला सदरमुकाम खलङ्गा क्षेत्रमाथि फन्को लगाएको छ। जिल्ला प्रशासन कार्यालय नेपाली सेनाको ब्यारेक सशस्त्र प्रहरी बलको 44 नम्बर गण र जिल्ला प्रहरी कार्यालयको माथि भारतीय विमानले निर्विरोध रूपमा फन्को लगाइरहेको बताइएको छ। अन्य देशहरूको तुलनामा सीमा पार गर्ने बित्तिकै विमान खसालिदिने आदेश पाइन्छ। नेपाली भूमिमा भारतीय हेपाह प्रवृत्ति हावी देखिएको छ। भारतसँग सीमा जोडिएको देश पाकिस्तानको सीमा क्षेत्रमा पनि सीमा पार गर्ने बित्तिकै पाकिस्तानी सैनिकले विमान खसाल्दै आएका छन्। केही दिन अघि मात्रै अफगानिस्तानमा तालिबान समूहले कब्जा गरेको अफगानी सैनिक हेलिकप्टर उज्बेकिस्तान जान लागेको बेला उज्बेकिस्तानले खसालिदिएको थियो। सीमा पार गर्न खोज्नेलाई हवाई प्रतिरक्षा बलले सैन्य विमान खसालिदिएको उज्बेकिस्तान रक्षा मन्त्रालयले जानकारी दिएको छ। नेपाल सरकार निरीह भन्दा भारतीय हेपाह प्रवृत्तिले उत्सुकता पाएको छ। सीमा नदीबाट झन्डै 1 किलोमिटर नेपालतर्फ प्रवेश गरेर घरिघरि फन्को लगाइरहेको हुन्छ। भारतीय विमान नेपाली आकाशमा उडाउँदा नेपाली जनता आक्रोशित हुन्छन्, तर नेपाल सरकार भने निरीह बनेको सर्वसाधारणको गुनासो देखिरहन्छ। पाकिस्तानको सीमा क्षेत्रमा यसरी सीमा पार गरेर भारतीय सैन्य हेलिकप्टर प्रवेश गरे खसालेका समाचारहरू सुन्न मात्र होइन देख्ने पनि गरेका छौँ। नेपाली आकाशमा निर्विरोध रूपमा प्रयोगमा गरिरहेको पत्रकार लक्ष्मण थामीको भनाइ छ, हाम्रो सरकार नै कमजोर भएको छ। भारतीय हेपाह प्रवृत्ति अहिले मात्र होइन, वर्षौँदेखि हामीले खेपिरहेका छौँ। नेपाली आकाशमा भारतीय सैन्य हेलिकप्टर आएको विषय हाम्रा लागि नौलो होइन, थामीले भन्नुभयो। कहिलेकाहीँ भुलवश यताउता जानु स्वाभाविक नै हो भएको दार्चुला प्रहरी प्रमुख डिएसपी मनोहर प्रसाद भट्टराको सङ्केत छ। नेपाली हेलिकप्टर समेत केही समय अघि व्यास जाने बेला भारतीय आकाशमा पुग्ने स्मरण गर्दै कोहिलेकाहीँ भुलवश जान स्वाभाविक भएको उहाँको सङ्केत छ। अहिलेसम्म आफूले नेपाली आकाशमा उडेको नदेखेको बताउँदै बारम्बार आउने भए पनि त्यो विषयमा छलफल गर्न डिएसपी भट्टको भनाइ छ। भारतीय हेलिकप्टर नेपाली आकाशमा आएको विषय माथिल्लो निकायसम्म रिपोर्टिङ भइरहेको गुरु गोरख गुल्मका दार्चुलाका क्याप्टेन प्रदीप चन्दले बताउनु भएको छ।
आज मात्रै 4-5 पटक नेपाली सुरक्षा फौजको ब्यारेक माथि नै भारतीय सैन्य हेलिकप्टर निर्विरोध रूपमा उडेपछि करिब नेपाली सेनाले 1 घण्टा भन्दा बढी आक्रमण लिएको थियो। करिब 1 महिनादेखि यसरी बेला बेला नेपाली आकाशमा भारतीय हेलिकप्टर आउने गरेको छ, रिपोर्टिङ भइरहेको नेपाली सेनाका गुल्माले जनाएको छ। माथिल्लो निकायमा रिपोर्टिङ गर्नुका साथै जिल्ला प्रशासन कार्यालयबाट पनि भारतीय प्रशासनलाई प्रचार गरेको, भारतीय प्रशासनले नयाँ पाइलट भएर नेपाली आकाशमा प्रयोग गरेको जवाब दिएको गुल्माले जनाएको छ। गृह मन्त्रालयका अनुसार सूचना अधिकारी दिल तामाङले भने प्राकृतिक विपदको बेला विषम परिस्थितिमा पनि मात्रै निश्चित क्षेत्रसम्म उडान गर्न सकिने बताउनु भएको छ। प्राकृतिक विपदका बेला मात्रै अन्य देशको आकाशमा निश्चित क्षेत्रसम्म प्रवेश गर्न पाइन्छ। सूचना अधिकारी तामाङले भन्नुभयो, लिप्या दुरा लिपुलेक कालापानी क्षेत्रमा कब्जा जमाई बसिरहेको भारतीय फौजलाई अझै नेपाली आकाशमा पनि कब्जा जमाइरहेको नेपाली जनताको आभास गरिरहेका छन्। भारतीय धारचुला लिपुलेक सडक निर्माणको क्रममा पनि केही वर्ष पहिला नेपाली भूमिमा सडक बनाएर भावी इक्विपमेन्ट निर्माणको सामग्री ढुवानी गरेको थियो भने नेपाली प्रशासनलाई सुईको समेत नदी महाकालीमाथि आधा दर्जन बढी काठे पुल बनाएको थियो। भूकम्पीय जोखिम न्यूनीकरण गर्न कदम चाल्नुपर्छ, विभागीय अधिकृत दार्चुला समाचार नेपाल रेड क्रस सोसाइटी केन्द्रीय कार्यालय विपद व्यवस्थापनले समेत त्यो समाचार सार्वजनिक गरेका छन्। त्रिदेशीय सिमानामा 35 वर्षदेखि परम्परागत व्यापार भारत मालामाल नेपाल शून्य भएको छ। दार्चुलामा सोमबार नेपाल भारत चीन त्रिदेशीय सीमा क्षेत्रमा 35 वर्षदेखि परम्परागत चल्दै आएको भारत चीन बीच चल्दै आएको व्यापार पनि अहिले बढ्दै गएको छ। नेपाल र भारतबीच जस्तोसुकै सम्बन्ध भए पनि नेपालको कालापानी लिपुलेख लिप्याधुरा तिङकार गुन्जी र नाभि लगायतका भूभाग नेपालकै भएको स्पष्ट प्रमाण नेपालसँग छन्। नेपाली सेनाको ब्यारेकमाथि नै भारतीय सेनाको हावी हुने गरी हेलिकप्टर उडाउनु निन्दा भएको नेपाल सरकारको भनाइ छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अवस्थालाई सामान्य बनाउन नेपालको भूभागलाई फिर्ता ल्याउन धेरै पहल चालेको बताउनु भएको छ। देशको अवस्थालाई सहज बनाउने गरी देशको अवस्थासँग समन्वय गरेर कालापानी लिपुलेख लिप्याधुरा क्षेत्रका स्थानीयसँग सहकार्य गरी उक्त ठाउँबाट भारतीयको हेपाह प्रवृत्ति हटाउने आफूले कदम चालेको बताउनु भएको थियो। नेपाल सरकार निरीह बन्दै गएको भन्ने प्रवृत्ति हावी हुन थालेपछि नेपाल सरकारले देखाएको एक्सनलाई अहिले महत्त्वपूर्णका साथ हेर्न थालिएको छ। नेपाली सेनाको ब्यारेकमाथि नै अत्याधुनिक मिसाइलयुक्त हतियार भएको हेलिकप्टर उडेपछि नेपाली सेनाले पनि आफ्नो हेलिकप्टरलाई आकाशमा उडाउन बाध्य भएको हो। नेपाली सेनाको हेलिकप्टर आकाशमा उड्ने बित्तिकै भारतीय सेनाको हेलिकप्टर भने आफ्नै जिल्लातर्फ प्रवेश गरेको थियो। उक्त हेलिकप्टरलाई नेपाली सेनाले कसरी निरीह गर्ने भन्ने विषयमा पनि एक आपसमा छलफल भइरहेको बताइएको छ। नेपाली सेनाका क्याप्टेनले भनेअनुसार भारतको प्रवृत्ति नेपाहा प्रवृत्ति बढ्दै गएको बताइएको छ। दृश्यविद आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो यो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।